आदरणीय दर्शकबिन नमस्कार। श्रद्धाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौ। अब पनि आजका महत्त्वपूर्ण खबरहरू सुरु गरौ। राजधानी काठमाडौँमा स्वतन्त्र युवा उम्मेद्वार बालेन्द्र शाह अर्थात् बालेन शाहको अग्रता कायम छ। अन्तिम परिणाम जे जस्तो आए पनि बालेनको यो उपस्थिति उनको जित हो। जे गरे पनि जनताले अनुमोदन गर्छन् भन्ने दम्ब विरुद्धको जित, पुराना थोत्रा नारा झुठा प्रतिबद्धता विरुद्धको जित। मेरा लागि बालेनलाई जिताउन खोजेको होइन, हामीले काठमाडौँलाई जिताउन खोजेको हो। सर भन्नाले अलिकता अलि अब यो चाहिँ यो दुईवटा वडाको मात्रै गन्दै छ, दुईवटा वडाको पनि लगभग डेढ जस्तो मात्रै छ। हुँदाखेरि अब सोच्या जस्तो ठ्याके त भएन, किनभने अब नेपाली कङ्ग्रेसभित्रबाट पनि अर्को उम्मेदवारी स्वतन्त्रको रूपमा भुइँकटरको कारणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान, कुवेतबाट आयो पहिलो अन्तर्राष्ट्रिय विमान। देशलाई यो धर्मले त्यो बेलामा बुद्धको यात्राले बुद्धत्व प्राप्त गर्ने उहाँसँग रहेको दृढ इच्छाले दुईवटा अहिले र केही बेर अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अगाडि उहाँको भ्रमणका बेलामा उहाँले लगाउन नपाउनु भएको, तर उहाँले त्यो वृक्ष लुम्बिनी परिसरमा लगाउन ल्याइएको बोधि वृक्ष आज त्यति तत्कालीन अवस्थामा उहाँको भ्रमण रद्द भएपछि तत्कालीन नेपालका लागि भारतीय राजदूत रञ्जित रेले त्यहाँ स्थापना गर्नुभएको थियो। त्यो बोधि वृक्षमा उहाँले केही बेर अगाडि सिंचित गर्नुभएको छ, जल सिंचित गरी काठमाडौँ महानगरमा बालेन शाह केशव स्थापित भन्दा दोब्बर मतले अगाडि। जुम्लामा भोट नहालेको भन्दै बन्धक बनाई कुटपिट, घाइतेलाई अस्पताल पुर्याइयो। भरतपुर महानगरमा 19 मतको मतान्तर, रेडुलाई उछिने विजयले। काठमाडौँको उपमेयरमा सुनितालाई 2400 मतको अग्रता। आयोगले पहिलो पटक गर्दैछ मतगणना स्थलको अनलाइनबाटै अनुगमन। गठबन्धनले जसरी पनि जित्न धाँधलीको सहारा लियो भन्छ एमाले। 100 मतपत्र भनिएको पेटिकामा 120 मत भेटिएपछि भीमतन्त्रमा गणना रोकियो। आफ्नै वडामा पार्टीका उम्मेद्वारले जितेपछि खुसियाली मनाउन पुगे राजेन्द्र लिङ्गदेन। र भोलिदेखि काठमाडौँ महानगरको मतगणना 7 ठाउँबाट हुने। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना जारी छ। 4 वटा वडाको आधा मतगणना मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेन दोब्बर मतले अघि छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र 5 दलीय सत्ता गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई स्वतन्त्र उम्मेद्वार बालेनले दोब्बरले पछि पारेपछि मत परिणाम बारे अनेकन अड्कलबाजी भइरहेको छ। तर चुनावी परिणामलाई 4 वटा वडाले मात्रै निर्णय दिन सक्दैन। काठमाडौँ महानगरका 32 वटा वडा छन् जहाँ 3,242 मतदाता रहेकोमा 1,91,186 जनाले मतदान गरेका छन्। बालेनले दोब्बरले लिड गरेको 4 वटा वडाको आधा भन्दा कम मतगणना हुँदै गर्दा हो। बालेनले काठमाडौँको बाहिरी शहरका मतगणना हुँदा अझै निरन्तर बढ्न सक्ने र भित्री शहरको सिटीको मतगणनामा दलीय उम्मेद्वारले लिड गर्ने स्थानीय नेता, कार्यकर्ता र समर्थकहरू दावी गर्छन्। तथ्याङ्क रूपमा हेर्दा खसेको मतमा काठमाडौँको भित्री शहरको 43,067 छ भने काठमाडौँ बाहिरी शहरको मत 1,41,476 देखिन्छ। स्वयं बालेनले आफूलाई बाहिरी शहरको मत बढी आउने बताउने गरेकाले पनि रैथाने मत कसको पक्षमा खसेको छ भन्नेले काठमाडौँ महानगरपालिकाको नेतृत्व चयन गर्ने तर्क गर्नेहरू तथ्य नजिक रहेको पाउन सकिन्छ। बाहिरी शहरका मतदाताले बढी मत खसाल्ने र भित्री शहरको मत कम खस्ने मतदान पूर्वको आकलनलाई मतदान पछिको तथ्याङ्कले गलत साबित गरिदिएको छ। मतदानको प्रतिशत हेर्दा भित्री शहरबाट 68.64 मत खसेको देखिन्छ भने बाहिरी क्षेत्रबाट 62.62 मात्रै प्रतिशत खसेको छ। काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 12 वडा भित्री शहरमा पर्छन्, जस अन्तर्गत 10 वटा वडा पुरै भित्री शहरमा र 2 वटा वडाको आधा भाग भित्री शहरमा पर्छ। पुरै भित्री शहरमा पर्ने वडाहरू हुन् 12 टेकु, 18 नर्देवी, 19 दमाइटोल, 20 भीमसेन स्थान, 21 ज्वालहाल, 22 देवलहाल, 23 ओम्बहाल, 24 मखन, 25 जनबहाल र 27 महाबौद्ध क्षेत्र। यी 10 वटा वडामा 53,061 मतदाता थिए, जसमध्ये 36,425 मतदान गरेका छन्। यो 68.64% हो।
जुम्लामा भोट नहालेको भन्दै उराधर्शी उम्मेदवारले दुई जनालाई कुटपिट गरेका छन्। चन्दननाथ नगरपालिका वडा नम्बर 8 नेपाली कांग्रेसका उराधर्शी उम्मेदवार रूप बहादुर रुखाले भोट नहालेको र धोका दिएको भन्दै त्यही उडाका कुमार विक्रम साई र कमल बोहरालाई कुटपिट गरेका छन्। उराधर्शी उम्मेदवार रुखाया सहितले कुटपिट गरेर चन्दननाथ 8 कोटिला गाउँ निवासी स्थानीय कुमार साई घाइते भई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। उराधर्शी उम्मेदवार रुखायाले आफूलाई उनका भाइ कृष्ण रुखाया त्यही उडाका सन्त धरला देवी धरला बिर्ख रोकाया सहितका व्यक्तिले सामूहिक रूपमा कुटपिट गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। उडादशी उम्मेद्वार रोकायाले फोन गरेर काम छ भन्दै आफू सहित चारजना लिएर उमगाडमा कुटपिट गरेको र पछि घरमा छलफल गरौला भन्दै घरभित्र थुनेर सामूहिक रूपमा कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी भुवन भट्टका अनुसार घाइते कुमार विक्रम साईलाई उपचारका लागि अस्पतालमा पठाइएको छ। घटनाको थप अनुसन्धान भइरहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले झण्डै 2400 मतले अग्रता लिएकी छन्। आज मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार डङ्गोलले 3384 मत ल्याएकी छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाज पार्टीका रामेश्वर श्रेष्ठले 992 मत पाएका छन्। त्यस्तै राप्रपाकी विनिया मगैयाले 760, स्वतन्त्र उम्मेद्वार दिव्या श्रेष्ठले 361, विवेकशील साझा पार्टीकी कृति तुलाधरले 157 मत पाएकी छन्। सत्तारूढ गठबन्धनले काठमाडौँ महानगरपालिकाको मेयर नेपाली काङ्ग्रेसले र उपमेयर एकीकृत समाजवादीले लिने सहमति गरेका थिए। भरतपुरमा सत्ता गठबन्धनकी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाललाई एमालेका विजय सुवेदीले उछिनेका छन्। रेणु दाहालले 2530 मत ल्याएकी छन् भने एमालेका विजय सुवेदीले 2549 मत ल्याएका छन्। रेणुलाई 19 मतले उछिन्दै विजय अघि बढेका छन्। यस्तै जगन्नाथ पौडेलले 830 मत ल्याएका छन्। बुटुल उपमहानगरपालिकामा सत्ता गठबन्धनले फराकिलो अग्रता बनाएको छ। सत्ता गठबन्धनबाट मेयरमा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 4121 मत पाएका छन् भने उनलाई नेकपा एमालेका बाबुराम भट्टराईले 2613 मत ल्याएर पछ्याउँदैछन्। 2566 बुद्ध जयन्ती मूल समारोहमा सहभागिता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि प्रधानमन्त्री शेरबहादुर देउवा लुम्बिनी आएका छन्। बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा मोदी सोमबार बिहान लुम्बिनी आउँदैछन्। मोदीको सुरक्षाका लागि स्पेशल प्रोटेक्सन गार्ड एसपीजीको टोली 4 दिन अघि नै लुम्बिनी आइपुगेको छ। मोदी भोलि बिहान 11 बजे हेलिकप्टरमा लुम्बिनी आउनेछन्। मोदीसहित भारतीय अतिथिहरू 4 हेलिकप्टरमा आउने कार्यक्रम रहेको विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिएका छन्। काठमाडौँ महानगरको मतगणना सोमबार बिहानबाट 7 ठाउँबाट हुने भएको छ। मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले काठमाडौँ महानगरको मतगणना जटिल रहेको भन्दै प्रक्रिया र प्रकृति अनुसार मतगणनालाई सहजता बनाउने प्रयास भइरहेको बताएका छन्। आइतबार साँझ निर्वाचन मतगणना प्रक्रिया र योजनाका विषयमा प्रत्यक्ष प्रसारण मार्फत प्रतिक्रिया दिँदै उनले सोमबारबाट काठमाडौँ महानगरको मतगणना 7 ठाउँबाट हुने जानकारी दिएका छन्। आइतबारसम्म महानगरको मतगणना 6 ठाउँबाट भइरहेको छ तर मतगणना सुस्त भएको जनगुनासो आइरहेको छ। यद्यपि मुख्य निर्वाचन अधिकृत खतिवडाले जनचासोलाई ख्याल गर्दै थप व्यवस्थित गर्दै अघि बढ्ने बताएका छन्। त्यस्तै अनाधिकृत रूपमा महानगरको सवालमा आएका गलत सूचनामा भर नपर्न पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले आग्रह गरेको छ। काठमाडौँ महानगरको मतगणना राष्ट्रिय सभागृहबाट भइरहेको छ। कलाकार तथा पाइलट विजय लामालाई पितृ शोक परेको छ। मनमोहन कार्डियो थेरासिक अस्पताल महाराजगंजमा सिसियो उपचारको क्रममा उनको पिताको निधन भएको हो। हृदयघातको कारण अस्पतालमा केही दिनदेखि उपचार भइरहेको हेम लामाको आज अस्पतालमै निधन भएको हो।